दर्शकहरू पुनः स्वागत छ प्रश्नमा। आज हामी केन्द्रित रहेका छौँ राजनैतिक दलले संविधान सभाले फास्ट ट्र्याकमा संविधान घोषणा गर्न सक्ला यही विषयमा कुराकानी गर्न स्टुडियोमा हामीले निम्ति आएका छौँ एकजना राजनैतिक विश्लेषक। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। संघीयता मात्रै हो संविधान घोषणा गर्न नदिने अथवा अरू विषयहरू पनि अझै विद्यमान छन्? धर्म छ देखिएको, अलि टटका रूपमा देखिएको विवादित विषय होइन? अब यस्तो छ, यसलाई कसरी बुझ्नुपर्छ भन्छ भने जस्तो संघीयता, धर्म, धर्मनिरपेक्षता अथवा चाहिँ तपाईँको पहिचानका जति पनि मुद्दाहरू छन्, अब मुद्दाहरू बाहिर हेर्दाखेरि विवाद यसमा केन्द्रित भएको देखिन्छ। तर अब यो आवरणलाई के को निम्ति प्रयोग गरिएको छ भन्ने कुरा मुख्य हो होइन। विवाद आफै, यो चिज आफै विवाद होइन। जस्तो संघीयता, पहिचान सहितको संघीयता को पछाडि अब धेरै ठुलो कारण छ। विशेष गरी यो जहाँबाट उठ्यो, जसरी उठ्यो, अब त्यो उठाउन लगाउने शक्तिहरूको मकसद मैले अब के बुझ्छु त भन्छ भने अब प्रत्येक, जस्तो युरोपमा जो राष्ट्र निर्माणको एउटा प्रक्रिया हामीले हेर्छौँ इतिहासमा, कि त्यहाँ कस्तो छ भन्छ भने प्रत्येक जाति राष्ट्र हो। अब राष्ट्र चाहिँ तपाईँको आफै सार्वभौम हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा जातीय बसोबास भएको ठाउँमा जुन ठाउँ हुन्छ, अब त्यो अटोमेटिकली तपाईँको सङ्घहरूको एउटा फेडरेसन, बहुराष्ट्र जस्तो हुन्छ, त्यो देश बहुराष्ट्र जस्तो हुन्छ भन्ने खालको एउटा त्यो युरोपियन मान्यता यहाँ चाहिँ स्थापित गर्न खोजिएको हो। अब अर्को चिज मैले के देख्छु त भन्छ भने जस्तो धर्मनिरपेक्षता, यद्यपि म यो शब्दको पछि लाग्न चाहन्न, मैले धेरै पटक पनि भने धर्मनिरपेक्षताका धेरै अर्थ छन्। किन भन्छ भने संसारमा निरपेक्ष भन्ने कुरा केही छैन, त्यस कारण यसको खासै अर्थ पनि छैन। निरपेक्ष भन्ने शब्दको अर्थ पनि छैन। दर्शनको क्षेत्रमा एक खाली प्रयोग गर्छ, राजनीतिमा अर्को खाली प्रयोग गर्छ। तर यसको शाब्दिक अर्थ के हो भन्छ भने असंलग्नता होइन, वास्ता नभएको, मतलब नभएको, चासो नभएको अथवा त्यसबाट अलग्गै रहेको भन्ने अर्थ लाग्छ। अब राज्यलाई यस्ता खालका मामिलाहरूबाट बिल्कुलै अलग राखिकन ती शक्तिहरूले आफू खुसी गर्न खोजेको हो। अब त्यसकारणले यस्ता शब्दहरूको जो अर्थ छ नि, यो अर्थका पछाडिको जो विश्वका शक्ति राष्ट्रहरूको जो रणनीति हो, हाम्रो समस्या त्यो हो। जस्तो उदाहरणको निम्ति नेपालको भू राजनीतिमा अमेरिकन, युरोपियनहरू जस्ता टाढाका देशको के स्वार्थ, यत्रो शक्ति जो लगाएका छन् होइन, न नेपालको जमिन लानु, न त यहाँको पानी लानु होइन। जस्तो चीन र भारत धर्मनिरपेक्षता शब्दको पछाडि घुमिरहेका छन्, पहिचानको पछाडि घुमिरहेका छन् नि, कारण के हो? मैले त्यही भने उनीहरूको एउटा के देख्छु हुन्छ भने उनीहरूको राजनीतिक मुद्दामा उनीहरूको हात हाल्नुको एउटा कारण उनको बजारको लडाइँ हो। विशेष गरिकन चीन र त्यसको साथसाथै एसियामा जो उदयमान आर्थिक शक्तिहरू छन्, अब यो क्षेत्रको बजारलाई नियन्त्रण गर्नको निम्ति उनीहरू नेपालको भू राजनीतिमा टेक्न खोजेका छन्। किन यो देश कमजोर छ, यहाँ टेक्न खोजेका छन्, यहाँ आफ्नो एउटा स्थायी अड्डा बनाउन खोजेका छन् र त्यो अड्डा बनाएर उनीहरू भारतलाई पनि नियन्त्रण गर्ने र चीनलाई पनि विभाजित गर्ने। जस्तो तिब्बत कार्ड उनको निम्ति सबैभन्दा अनुकूल कार्ड हो, उनको त्यो स्वार्थ छ। अब त्यसको निम्ति अनुकूल बनाउनुको मुद्दा चाहियो होइन। अब त्यही उद्देश्य अन्तर्गत जस्तो पहिचानको कुरो आयो होइन। उनीहरूलाई यी पहिचान र धर्मनिरपेक्षताको शब्दावली स्थापित गरेर नेपालमा फाइदा केही छैन, तर दुई देश भारत र चीनमा जुन आफ्नो इन्ट्रेस्टहरू देखिरहेका छन् त्यसलाई पूर्ति गर्न चाहन्छन् हो, पूर्ति गर्न चाहन्छ। जस्तो संघीयतामा एउटा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्छ भने यद्यपि त्यो अहिले भएन, तर यिनीहरूले उठाएको मुद्दा चाहिँ आत्मनिर्णयको अधिकारसहितको संघीयता हो। भनेपछि नेपालबाट छुट्टिने अधिकारसहितको संघीयता हो। अहिले संघीयताको वास्तविक अर्थ पनि त्यही हो। जस्तो धर्मनिरपेक्षताको मुद्दा कहाँ जोडिएको छ भन्छ भने अब एसिया, समग्र एसियालाई उनले हेरेको हो, नेपाल मात्रै होइन। जस्तो एसिया भनेको तपाईँको अब हिन्दू वैदिक भनौँ होइन, मैले मेरो भाषामा वैदिक भन्छु, वैदिक अथवा त्यसलाई अहिले हिन्दू पनि भनिन्छ, बौद्ध, इस्लाम लगायतका जति सभ्यताहरू छन् सबै सभ्यताको केन्द्रबिन्दु एसिया हो। त्यस कारणले गर्दाखेरि सांस्कृतिक र ऐतिहासिक रूपमा एसिया महादेश पश्चिमाहरूको निम्ति एउटा ठुलो समस्या रहेको छ। उनले संसार सबै विजय गरे। जस्तो सिङ्गो अफ्रिका उनले शासन चलाए होइन, सिङ्गो दक्षिण अमेरिकामा उनले शासन चलाए, उत्तर अमेरिकामा चलाए।
तर एसियामाथि उनले पूर्ण अथवा चाहिँ थायी खालको विजय हासिल गर्न सकेनन्। यसका पछाडिको एउटा मुख्य कारण चाहिँ सभ्यताको अन्तर हो। त्यस कारणले यो सभ्यतालाई कसरी तोड्ने भन्ने चाहिँ प्रश्न उनका अगाडि छ र उनका मान्छेहरूले धेरै रिपोर्ट जस्तो भारतमा आए अङ्ग्रेजको पालामा, ब्रिटिस इन्डियाको पालामा उनले सबै रिपोर्ट दिए। ती रिपोर्टहरू पनि हामी देख्न सक्छौँ कि उनको भनाइ के छ भन्छ भने जुन बेलासम्म हामीले यो सांस्कृतिक जो धरातल छ एसियाको, यसलाई छिन्नभिन्न जबसम्म पार्न सक्दैनौँ र जबसम्म यो इसाईकरण हुन सक्दैन, यसमाथि थायी विजय प्राप्त गर्न असम्भव छ। त्यस कारणले उनको त्यो दीर्घकालीन लडाइँ छ, मकसद छ। अब त्यो धर्म अब हामी फेरि नेपालको संविधान निर्माण प्रक्रियामा फर्क्यौँ कि संविधान सभा बैठकमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले अबको 10-15 दिनभित्रमा केही ठुलो दुर्घटनाहरू हुनसक्छ भनेर आशंका व्यक्त गर्नुभएको छ नि, यसको केही कारणहरू छ? अब उहाँले त्यो अहिलेको आशंका होइन, उहाँलाई सबै कुरो थाहा छ। तर उहाँले पटक पटक मुखले यो व्यक्त गर्नुको कारण मैले के बुझ्छु भन्छ भने सम्भवतः त्यस्तो भयो भने सबभन्दा पहिलो शिकार मै हुन्छु भन्ने उहाँलाई छ। किन उहाँहरूकै भूमिका यसमा सबभन्दा प्रधान छ। जस्तो जनयुद्ध भन्ने होइन, एक थरी मान्छेहरू प्रयोग गर्ने, सडकमा फाल्ने, अनि फेरि चाहिँ जातीय चाहिँ मुक्ति भन्ने, अर्को थरी मान्छे प्रयोग गर्ने, सडकमा फाल्ने, र सबैले जो आगो बनाउनु भयो नि त्यसको शिकार सबभन्दा पहिले आफै भइन्छ भन्ने एउटा त्रास छ, मनोवैज्ञानिक त्रास छ। त्यो त्रासको कारणले उहाँको मुखबाट त्यो पटक पटक आउँछ, त्यो बेग्लै कुरा हो। तर अब सबैलाई, प्रचण्डजीलाई मात्रै होइन कि सबै पार्टीका नेताहरूलाई के कुरा थाहा छ भन्छ भने संविधान सभा र संविधान निर्माणको यो प्रक्रिया नेपालको आवश्यकता, इन्ट्रेस्ट, यहाँ कुनै जनमतको मागबाट चाहिँ तपाईँको सुरु भएको होइन। यो बनिबनाऊ एउटा चाहिँ रणनीति हो। मैले अघि नै भने नेपालको भू राजनीतिभित्र जो बाहिरी शक्तिहरूको रणनीति हो त्यसमा आधारित हो र त्यसको चाहिँ विधिवत थालनी 12 बुँदे समझदारीले गर्यो। अब त्यो 12 बुँदे पछि नै यो किन आयो त भन्छ भने 58 सालमा जब दरबार हत्याकाण्ड भइसकेपछि नेपालको पावर सेन्टर ढल्यो। नेपालमा शक्ति केन्द्र रहेन। जस्तो घर ठेक्ने एउटा धुरी हुन्छ, हाम्रो गाउँघरतिर जो धुरी हुन्छ नि, धुरी फालिएपछि त घर त रहँदैन। अब शक्ति केन्द्र धुरी चाहिँ तपाईँको उनीहरूले ढालिसकेपछि त्यसलाई कहाँ स्थापित गर्ने भन्ने प्रश्न त आयो होइन। अब त्यसलाई चाहिँ स्थानान्तरण गर्ने, अझ त नेपालबाट बाहिर लैजाने एउटा प्रक्रिया मात्रै हो त्यो 12 बुँदे भनेको। 12 बुँदे समझदारी मार्फत नेपालको शक्ति केन्द्र बाहिर लगेर खडा गरियो। अब त्यसपछि सुरु भयो नेपालको विघटनको प्रक्रिया, म त्यसरी बुझ्छु होइन। जस्तो हामीसँग केही पनि छैन होइन, जस्तो यहाँ शक्ति केन्द्रै छैन, दलहरूले चलाउँछ, सेनाहरूले चलाउँछ, पुलिसहरूले चलाउँछ। पुलिसभित्र जो विवाद हामीले देख्यौँ नि, जनपथ लडाइरहेछ, सशस्त्र लडाइरहेछ, किन भन्छ भने त्यसलाई ह्यान्डल गर्ने सम्हाल्ने कुनै सेन्टरै छैन यहाँ। त्यस कारणले गर्दाखेरि अब 12 बुँदे पछिको कोर्स भनेकै नेपाल विघटनको कोर्स हो। अब यो सबै थाहा छ, सबै प्रयोग भएका छन् आफ्नो स्वार्थले। कोही बुझेर प्रयोग भए, कोही नबुझेर प्रयोग भए। कोही जस्तो अब संसदवादीहरू मलाई लाग्छ तपाईँको अब ज्ञानेन्द्रले सत्ता खोजिदिएको बेला थियो, अब सत्ता फेरि पाइन्छ, फेरि मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, अब यस्ता कुरामा लागेर फसे होलान्। माओवादी त त्यस बेलाको माओवादी त बिल्कुलै योजनामा छ, एकदम योजनामा आएको छ। र अब त्यसको लगत्तै भटाभट 12 बुँदेसम्म 63 सालमा संसद पुनर्स्थापना भयो। अनि 12 बुँदेको मकसद हामीले प्रष्ट रूपमा कुन बेलाबाट सुरु गर्छौँ हुन्छ भने कुनै दलको एजेन्डा छैन, मुद्दा छैन, केही छैन। यिनीहरूले चाहिँ तपाईँको संसद पुनर्स्थापना भएपछि पहिलो काम गरेको काम भनेको नागरिकता ऐन हो। जन्मको आधारमा भनेर 46 साललाई मापदण्ड गरे, जसका पछाडि चाहिँ विदेशलाई नागरिकता दिने कुरा थियो। त्यो मुद्दा कसैले उठाएकै थिएन होइन। अनि त्यसपछि भटाभट संविधानमै केन्द्रित हौँ, संविधान र सरकारसँग, कि यो संविधान घोषणा हुनुको एउटा मुख्य चाँडो गर्नु, फास्ट ट्र्याकमा ल्याउने एउटा कारण चाहिँ सरकार परिवर्तन हो भनिन्छ। र सरकार परिवर्तन पनि त्यसको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्राप्त गर्नु हो भनिन्छ। के केपी शर्मा ओलीले प्राप्त गर्न सक्छन् अबको बन्ने नयाँ सरकारको नेतृत्व? अब यस्तो छ, यसलाई जस्तो यहाँका मान्छेहरूको आकाङ्क्षा, इच्छाको धेरै चर्चाको अर्थ मैले देख्दैन। जस्तो जारी भएको खण्डमा केपी ओली प्रधानमन्त्री होलान्, त्यो छुट्टै कुरा हो। तर केपीले बनाउन खोजेर संविधान बन्ने, प्रचण्डले बनाउन खोजेर बन्ने स्थिति होइन। हामीले यसरी बुझ्नु हुँदैन भन्ने लाग्छ। विशेष गरेर अहिले यो संविधान 16 बुँदे समझदारी सहमति जो गरेका छन्, यसका पछाडि मैले स्पष्ट रूपमा देखेको चिनियाहरूको दबाव हो होइन। उनीहरूको चाहना के हो भन्छ भने यो अस्थिरता बढ्दै जाँदाखेरि अब एउटा पश्चिमा शक्तिहरूको चलखेल बढ्छ। जो हामी भन्दै आएका थियौँ हाम्रो देशमा चाहिँ धेरै राजनैतिक प्रभाव भारतबाट हुन्छ, त्यसपछि युरोपियनहरूबाट, अमेरिकनहरूबाट हुन्छ। अब चिनीहरूको प्रभाव
बढी नै दबाब देखिन थालेको हो? होइन, निश्चित रूपमा चीनहरूको अत्याधिक चाहिँ तपाईँको प्रभाव छ अहिले। अब यद्यपि त्यो भारतीय युरोपियन जस्तो नकारात्मक छ भन्न मैले चाहन्न अहिले। तर अहिले यो पछिल्लो अवस्था के हो भन्छ भने युक्रेन सङ्कटपछि विशेष गरेर बिजेपी सत्तामा उदाएपछि अहिले भारतीयहरू चाहिँ तपाईँको रसियन र चाइनिजहरूसँग केही चाहिँ मिलेर अथवा त्यसको वरिपरि रहेर जान खोजेको छ होइन। त्यो यिनीहरू दुईटाको प्रयास पनि त्यो छ। त्यो कारणले पछिल्लो अवस्थामा चाहिँ तपाईँको बिजेपीको सत्ताको उदयपछि नेपालको मामिलामा चिनिया भारतीय अथवा रसियनहरूको एउटा सहकारी यस्तो देखिन्छ। हिजोको जस्तो स्थिति छैन। त्यसको असर चाहिँ हामीले जस्तो पश्चिमा शक्तिहरू जो यो दोस्रो संविधान सभाको चुनावपछि एकदमै कमजोर भए, त्यो कमजोरीको कारण के हो भन्छ भने भारत सोनिया गान्धीको नेतृत्वको जो भारत थियो त्यो भारत बिस्तारै बिस्तारै अलिकति चाहिँ रसियन र चिनिया धुरीतिर अब अलिकति चाहिँ तपाईँको तानिँदै गएको, उसको अनिच्छै होला तर परिस्थितिले त्यो तानिँदै गएको छ। जस्तो हामीले विभिन्न आर्थिक सञ्जालमा साङ्घाई कोअपरेसनसम्म आउँदाखेरि भारत राम्ररी गाँजिँदै गएको छ अहिले। किनभने भारत अहिले पनि अन्तर्राष्ट्रिय राजनीतिमा सबल भूमिका खेल्न सक्ने ठाउँमा उभिन सकेको छैन, अझै पनि अस्थिर छ। त्यस कारणले गर्दाखेरि भारतले के चाहन्छ भन्ने कुराले मात्रै अन्तर्राष्ट्रिय राजनीतिमा खासै अर्थ राख्दैन, तर चिनियाहरूको पोजिसन एकदमै बलियो छ। त्यस कारणले गर्दाखेरि अहिले चिनियाहरूलाई चिराएर त्यसमा पनि हिजो 20 वर्ष चाहिँ तपाईँको एउटा सहकारीबाट गुज्रेको रुसलाई समेत चिराएर भारतीयहरू चाहिँ बेग्लै भूमिका खेल्न सक्ने सामर्थ्यमा छैनन्। त्यसको बिम्ब हामीले अहिले यहाँभित्रको असरमा देखेका छौँ। धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि। हजुर धन्यवाद। दर्शकहरू, संविधान निर्माण प्रक्रिया फास्ट ट्र्याकमा लैजाने संविधान सभाले शीर्ष नेताहरूले बताइरहेका छन्। तर संविधान सभाभित्र फास्ट ट्र्याकलाई ब्रेक गर्ने अर्को एउटा रणनीति पनि, एउटा अर्को कार्ड पनि अगाडि देखिएको छ कि संविधान सभाको 10% जुन मत छ त्यसले मतदान प्रक्रियामा लैजाने माग गर्यो भने त्यो मतदान प्रक्रियामा जान सक्ने एउटा जुन प्रावधान छ, यसबाट पनि यो प्रक्रिया फेरि लम्बिन सक्ने हो कि भन्ने आशंका छ। र अहिले खास गरी राप्रपा नेपाल र मधेस केन्द्रित राजनैतिक दलहरू बीचको मत जोड्ने हो भने 59 रहन्छ र 10%ले 61 मत यदि संविधान सभामा भोटिङ प्रक्रियाबाट जानुपर्छ भन्ने मत रह्यो भने यो प्रक्रिया लम्बिन सक्छ भन्ने एउटा अर्को कार्ड पनि देखिएको छ। यसबीचमा संविधान निर्माण प्रक्रिया कसरी अगाडि बढ्छ र जसरी फास्ट ट्र्याकमा राखेर संविधान घोषणा गर्ने भन्ने शीर्ष नेताहरूको, राजनैतिक दलहरूको एक किसिमको प्रतिबद्धता आइरहेको छ, के यो सम्भव होला? यही विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दलहरू बीच भएको 16 बुँदे सहमतिको स्पिरिट थियो असार मसान्तभित्र संविधान घोषणा गर्ने, तर त्यो समय सीमा गुज्रियो। त्यसपछि उनीहरूले अर्को म्याद लगाए साउन 15 भित्र। त्यस समयमा पनि संविधान घोषणा गर्न सकिएन र साउन मसान्तभित्र संविधान जारी गर्ने उनीहरूले प्रतिबद्धता जनाएका थिए र साउन मसान्तमा संविधानको मस्यौदा संविधान सभामा पेश हुने लगभग निश्चित जस्तो देखिएको छ र भदौ 10 या 15 गते भित्र संविधान जारी हुने संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले बताउँदै आउनुभएको छ पछिल्लो समय। तर अझै पनि कहीँ कतै आशंकाहरू छन्। राजनैतिक दलहरू, खास गरी प्रमुख राजनैतिक दलहरू बीच संविधान घोषणा गर्ने र संविधानका विवादित विषयहरूलाई लिएर सहमति जुटिरहेको छ र सहमतिको दूरी कम हुँदै आइरहेको छ। उनीहरू बीचमा एक किसिमको प्रतिबद्धता संविधान जारी गर्नेको लागि भइरहेको छ। तर अझै पनि आम रूपमा राजनैतिक विश्लेषकहरूले कहीँ कतै आशंका जनाइरहेका छन्। किन त? यही विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राजनैतिक विश्लेषक भरत दाहाललाई। यहाँलाई स्वागत छ। हजुर धन्यवाद। संविधान जारी गर्न सक्छौँ अब चाहिँ भन्नेमा प्रमुख दलका शीर्ष नेताहरू कटिबद्ध छन्।
व्यवस्थापिका संविधान सभाबाट पनि उनीहरूले हिजो त्यो प्रतिबद्धता फेरि दोहोऱ्याएका छन्। अब चाहिँ संविधान जारी हुने भयो होइन, भदौको 10 अथवा 15 गते भित्रमा। अब यो संविधान जारी हुने कुरा मलाई लाग्छ अझै पनि निश्चित भएको छैन। अब यो संविधान निर्माण गर्ने भनेर जुन सहमति भयो, अब यो सहमतिका पछाडि विशेष गरिकन जो अहिले सहमतिकर्ताहरूका अगाडि पनि एउटा सङ्कट बढ्दै गयो। अब एउटा दबाब भनौँ अथवा सङ्कट भनौँ, जुन सङ्कट उनीहरूले देशमा सिर्जना गरेका थिए त्यसले उनीहरूलाई घेर्दै गइसकेपछि एउटा बाध्यात्मिक कदमको रूपमा अब यो प्रसङ्ग आएको छ। संविधान जसरी पनि बनाउने भन्ने प्रसङ्ग आएको छ र गएको त्यो सहमति भइसकेपछि यताको होइन जो समय हामीले हेर्दैछौँ धेरै ठुलो उतार चढाव र त्यो पनि एकदम छिटो जुन उतार चढाव देखिँदैछ। अब यसले गर्दाखेरि अब संविधान यिनीहरूले भने जस्तरी सजिलैसँग आउन सक्ने स्थिति मैले अझै पनि देख्छु। प्रमुख दलका शीर्ष नेताहरूले जनतामा प्रारम्भिक मस्यौदा राय सुझावका लागि पठाइसकेपछि र त्यहाँबाट राय सुझाव आइसकेपछि त्यस अनुरूपको फेरि अर्को सम्झौता गरेका छन्। उनीहरूले संघीयता जो सबैभन्दा बढी विवादित विषय हो त्यसमा पनि उनीहरूको एकमत भइसकेको छ। अब धर्म थ्रेसहोल्ड जो राजनैतिक दलहरू बीचमा करिब सहमति भइसकेको छ भनिएको छ, थ्रेसहोल्डमा त सहमति भइसकेको छ, धर्मको विषयमा पनि करिब सहमति जुटिसकेको छ, धर्मनिरपेक्षता उल्लेख नगर्ने तर त्यसको ठाउँमा अरू सबैलाई मान्ने हुने शब्द प्रयोग गर्ने भन्ने किसिमको सहमति भइसकेपछि यसमा व्यवधान कहाँनिर रह्यो र? होइन, व्यवधान जस्तो सहमति तपाईँले जुन भन्नुभयो जुन ढङ्गबाट जस्तो सहमति पनि जस्तो हिजो हप्ता दिन अगाडि एउटा थियो, हप्ता दिन पछाडि अर्को हुन्छ, जस्तो अहिले फेरि चाहिँ तपाईँको यो विरोध सुरु भइसकेपछि अब त्यही नक्सामा पनि फेरि चाहिँ हेरफेर गर्ने कुरो आइरहेको छ। अब यसले नै के देखाउँछ त भन्छ भने यो प्रक्रिया स्वाभाविक ढङ्गले अथवा चाहिँ एउटा स्वविवेकमा संविधान बनाउनुपर्छ भन्ने किसिमबाट आइरहेको छैन। यसका पछाडि थुप्रै दबाबहरू छन्। अब त्यो दबाबले कसले दिइरहेका छन्? अब अहिले नेपालमा धेरै इन्ट्रेस्टेड समूहहरू छन्, जस्तो देशभित्रै पनि छन् बाहिर पनि छन्। जस्तो अहिले संविधान देशभित्र देखिएका कुरा गरौँ, देशभित्र अहिले देखिएका चाहिँ मधेसवादी समूह र धर्मवादी समूहहरू, राजतन्त्रवादी समूहहरू पनि होलान्, अरू कुनै अरू यसबाहेक छन्? जस्तो जातीय समूहहरू छन्, जस्तो अहिले पछिल्लो पटक चाहिँ अखण्डको नाममा पश्चिमतिर तपाईँको एउटा विरोधको एउटा लहर आयो। अब यो सबैको सन्तुलन कस्तो हुन्छ भन्ने कुरा हो, अझै पनि बाँकी रहेको कुरा। र अहिले अब बाहिरको कुरा गर्नुहुन्छ भनेपछि जस्तो विभिन्न व्यक्तिहरूको अब टोनमा देखिन्छ सुनिन्छ कि पश्चिमी शक्तिहरू यो ढङ्गको संविधान बनोस् भन्ने चाहनामा छैनन्। जस्तो उनीहरूले गएको संविधान सभा विघटन हुँदाखेरि नै आफ्नो ठुलो लगानी डुबेको कुरा चाहिँ घर घरमा सुनाउँदै हिँडेको अब कुराहरू पनि बाहिर आएको थियो र अहिले पनि त्यो पक्षमा छैनन्। जस्तो उनले भनेअनुसार ठ्याक्कै प्रत्येक जातिको आधारमा प्रदेश अथवा चाहिँ धर्मकै मुद्दा पनि झन्डै उल्टिएको स्थिति छ। त्यसकारणले गर्दाखेरि अब यो सबै जो फ्याक्टरहरू हामीले देखिरहेका छौँ यसको सन्तुलन समीकरण कस्तो बन्ने हो भन्ने कुरामै निर्भर गर्छ अझै पनि। त्यसकारणले गर्दाखेरि संविधान दलहरूले अहिले भने जस्तो सजिलैसँग आउँछ भन्ने मलाई लाग्दैन। तिनीहरू दलहरूभित्रै पनि जो एउटा ध्रुवीकरण छ, जस्तो जनजातिहरू, मधेसीहरू अथवा चाहिँ तपाईँको दलितहरू, अब अहिले त पश्चिमतिर के अरे चाहिँ पश्चिमतिरको घटनालाई लिएर सबै पार्टीभित्र झनै फ्र्याक्सन छ, आफ्नो ढङ्गले अगाडि बढेका छन्। अब यो सबै चिजले कुन रूप लिन्छ भन्ने कुरा निश्चित नभइकन चाहिँ संविधानको ग्यारेन्टी गर्न सकिने स्थिति छैन। अब बाहिर शक्तिहरू तपाईँले प्रसङ्ग कोट्याउनु भयो, बाहिर शक्तिहरू कुरा गरौँ है कि भारत जो छिमेकी मुलुक र भारतको संस्थापन पक्षलाई भेट्नको लागि हाम्रा पूर्व प्रधानमन्त्रीहरू अथवा एकीकृत नेकपा माओवादीको अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा जानुभयो, भेट गर्नुभयो र उहाँहरूका अनुसार भारत अहिले जे जति सहमति भएको छ 16 बुँदे सहमति र त्यसयताको प्रक्रियाहरूमा पूर्ण रूपमा सहमत छ। संविधान चाँडोभन्दा चाँडो सबै पक्षलाई सहमत गराएर जारी गर्नुपर्ने भन्ने सन्देश दिएर उहाँहरूलाई पठाएको छ। यही दिशातर्फ राजनीतिक दलहरू पनि अघि बढिरहेका छन्। समस्या कहाँबाट छ? होइन, समस्या भारतको भूमिका जस्तो बाहिर जो प्रचारमा चाहिँ तपाईँको सुनिन्छ त्यो ढङ्गको भारतको भूमिका होइन, त्यो गलत कुरा हो। जस्तो भारतीय सत्ता 16 बुँदे सहमतिको पक्ष अथवा विपक्षमा खुलेर त्यसरी देखा परेको छैन, उसले दोहोरो अथवा तेरो भूमिका खेल्दै आएको छ। जस्तो बिजेपीका थुप्रै मान्छेहरू काठमाडौँमा बसेका छन्, हामीलाई अब खुला रूपमा थाहा छ कि उनीहरूले नेपालको हिन्दू सेन्टिमेन्टलाई भचाउनुको निम्ति उनले निरन्तर अब त्यो ढङ्गले मान्छे उचालिरहेका छन्। अहिले पनि बिजेपीका मानिसहरू
काठमाडौँमा सक्रिय छन्? होइन, सक्रिय छन्। उनीहरू अड्डै जमाएर बसेका छन्। नियमित रूपमा चाहिँ अब केन्द्रीय समितिका मान्छेहरू आइरहेका छन्, होइन, नियमित रूपमा आइरहेका छन्। अर्कोतिर उनको भूमिका के छ भन्छ भने धर्मनिरपेक्षता जो पहिले पनि यिनको सहमतिबाटै घोषणा भएको हो त्यसको विरुद्धमा अफिसियल भाषामा विरोध नगर्ने, होइन, उनको त्यो रणनीति पनि देखिन्छ। अब त्यसपछि तपाईँको 16 बुँदेको विरोध पनि नगर्ने, बाहिर खुलेर समर्थन पनि नगर्ने र अब त्यसको निम्ति संविधान जारी गर्नको निम्ति उनीहरूले बार्गेनिङ गर्दै आएको छन्। जस्तो लिपुलेकको प्रसङ्ग चाहिँ हामीले शेरबहादुरको मुखबाट हामीले सुन्यौँ। बिना प्रसङ्ग उहाँले के भन्नुभयो त भन्दाखेरि लिपुलेक त्रिदेशीय बिन्दु भन्नुभयो। उनीहरूले त्यहाँ बार्गेनिङ गर्न खोजिरहेछन्। मैले भन्न खोजेको भनेको कस्तो बार्गेनिङ? जस्तो लिपुलेकदेखि लिपुलेकदेखि पश्चिमतिर 51 किलोमिटर चाहिँ तपाईँको सिमाना लिम्पियाधुरासम्म नेपाल छ, जो कालापानीको चाहिँ उद्गम हो, होइन, सबै नक्साले सबै तथ्यले प्रमाणित गरेको छ। त्यसलाई भारतको हो भनेर विधिवत रूपमा चाहिँ तपाईँको टुङ्ग्याउने प्रयासमा भारत लागेको छ र यहाँका केही मान्छेहरू पनि लागेका छन्। जस्तो सबैलाई समेट भन्ने उनीहरूले भने, यहाँ राजदूतले पनि भने, अब भारतीय जनता पार्टीका नेताहरूले पनि भने, त्यसको छाप चाहिँ हामीले अब एउटा प्रदेश संरचना बनाउँदाखेरि हामीले तराईका 8वटा जिल्लामा हामीले देख्यौँ। जस्तो अन्यत्र अब पहाड र तराई जोड्नै पर्ने नत्र विखण्डन हुन्छ भन्ने, तर 8 जिल्लामा चाहिँ तराईको जो एउटा प्रदेश बनाइयो त्यो चाहिँ तपाईँको दिल्लीकै इन्ट्रेस्ट सम्बोधन गर्नुको निम्ति गरियो भन्ने कुरोमा कुनै शङ्का छैन। र अब त्यो मात्रै होइन, दिल्लीले पछिल्लो पटक कति बार्गेनिङ गर्यो त भन्ने कुरो चाहिँ मैले मेरो अनुमानमा कहाँ देख्छु त भन्छ भने तराईमा त्यत्रो शक्तिको रूपमा रहेको थारू समुदायलाई जब चाहिँ 8 जिल्लालाई मधेसीहरूको बसोबासको इलाका भनेर छुट्याउन सकिन्थ्यो भने त्योभन्दा ठुलो जनसङ्ख्या भएको थारूहरूलाई उनीहरूले 4 टुक्रामा चाहिँ बाँडफाँड गरे। जस्तो पूर्वतिर एउटा तबका मेची के अरे चाहिँ झापा मोरङ सुनसरीतिर फाले, अर्को चाहिँ यता 8 जिल्लामा फाले, अब नवलपरासी एरियादेखि दाङसम्म एउटामा फाले, अब कञ्चरपुर कैलाली अर्कोमा फाले। त तराईमा थारूहरूलाई एउटा शक्तिको रूपमा कुनै पनि हातमा स्थापित हुन नदिने, होइन, जो दिल्लीको परिदेखि रणनीति हो त्यसको स्पष्ट एउटा कारण चाहिँ के हुन सक्छ? होइन, कारणहरूलाई एउटा सङ्गठित शक्तिको रूपमा रहन नदिने होइन, कारण प्रष्ट छ। यसमा चाहिँ अस्पष्ट कुरो केही पनि छैन। जस्तो एउटा त के भयो भन्छ भने तराईको एउटा मूल बासिन्दा, तराईलाई आबाद गर्ने तपाईँको समुदाय थारू हो, यो सबैलाई थाहा छ। र अब पछिल्लो कालको राजनीति हेर्नुहुन्छ भने जस्तो 64 साल फागुन 18 गते भारतीय राजदूतको उपस्थितिमा भारतीय दूतावासभित्र काङ्ग्रेसका केही मान्छेहरू र मधेसी मोर्चाको बिचमा एउटा लिखित सहमति भएको छ, जसमा चाहिँ मेचीदेखि महाकालीसम्मको एउटा स्वायत्त मधेस प्रदेश बनाउने, एक मधेस जो भन्दै थिए उनीहरू, स्वायत्त मधेस प्रदेश बनाउने र भारतीय के अरे नेपालको सेनामा 10,000 चाहिँ तपाईँको मधेसी सेनाहरूको एउटा बटालियन स्थापना गर्ने सहमति भएको थियो। त्यो सहमतिको विरुद्धमा थारूहरूको ठुलो प्रदर्शन भयो। उनले के भने भन्दाखेरि हामी मधेसी होइनौँ, हामी मधेसी पनि होइनौँ, अब झापादेखि कञ्चनपुरसम्म मधेस प्रदेश बन्न पनि सक्दैन। त्यस कारणले त्यही थारूहरूकै मुभमेन्ट पछि हो तपाईँको उनीहरू चाहिँ एक मधेसको मुद्दाबाट बिस्तारै बिस्तारै 2, होइन, अब यस्तै खालको तपाईँको सहमति उनीहरू पछि आए। अब तराईलाई जुन रणनीति अन्तर्गत चाहिँ भारतले अगाडि बढाउन खोजेको थियो त्यसमा एउटा ठुलो अवरोध सिर्जना थारूको कारणले भएको छ। त्यस कारणले अब भोलिलाई मध्यनजर राखिकन त्यो समुदायलाई एउटा सङ्गठित शक्तिको रूपमा अथवा राज्यभित्र एउटा प्रभावकारी शक्तिको रूपमा उठ्न नदिने उसको अब एउटा चाहिँ बलियो रणनीति छ। त्यो रणनीतिको छाप चाहिँ अहिले देख्छु मैले, होइन, यो जो नक्साङ्कन गरियो त्यसमा देख्छु। र यो नक्साको अर्को तपाईँको विशेषता के छ भन्छ भने जुन जातीय समुदायभित्र विदेशीहरूको ठुलो लगानी छ, अब उनीहरूलाई झन्डै अब संयुक्त कतै संयुक्त छ, जस्तो पूर्वतिर संयुक्त छ, तर पनि उनीहरूको जातीय बसोबासलाई नटुक्र्याउने गरी, होइन, अलग नगर्ने गरी क्षेत्रहरू बाँडिएका छन्। तर जुन समुदायमा विदेशीको लगानी छैन उनीहरू तितर-बितर पारेका छन्। जस्तो मगरहरूको त्यही भयो, होइन। अब मगरहरूको कस्तो छ भन्छ भने पाल्पा एकातिर छ, तनहुँ एकातिर छ, रोल्पा अर्कोतिर छ, होइन, त्यस्तै गरेर चाहिँ अब त्योभन्दा पश्चिमका बेल्ट अर्कोतिर छन्। अब थारूहरूको हकमा त्यही गरियो। त्यस कारणले अब यो कस्तो देखियो भन्छ भने अब राज्यको पुनर्संरचना भनेर हामीले मिलाएर गऱ्यौँ पनि भन्ने, अनि भित्रबाट चाहिँ अब एउटा शक्ति केन्द्रहरूको प्रभावलाई पनि सम्बोधन गर्ने खालको जुन एउटा परिस्थिति देखियो, यो सबै हेर्दाखेरि मेरो आग्रह के हो भन्छ भने अब भोलि कसको दबाबले अब यो समीकरण उल्टाउने हो
अब त्यसमै निर्भर गर्छ। त्यस कारणले गर्दाखेरि संविधान आउँछ भन्ने कुरा म त्यति विश्वस्त पनि छैन। जसरी देखिने राजनीति जति सरल छ, पर्दाभित्रको राजनीति उत्तिकै जटिल रहेछ होइन। र दर्शकहरू, देशका विभिन्न भागहरूमा खण्ड अखण्डका विषयलाई लिएर प्रदर्शन आन्दोलनहरू भइरहेका छन्। कतिपय स्थानहरूमा टुक्राइएको र कतिपय स्थानहरूमा जोडिएको भन्दै आन्दोलनहरू भइरहेका छन्, अखण्ड आन्दोलन भइरहेका छन् र धर्मका विषयहरूलाई लिएर पनि आन्दोलन भइरहेका छन्। यसबीचमा शीर्ष नेताहरूले चाँडोभन्दा चाँडो संविधान घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्। के यो सम्भव छ? यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ ब्रेकपछि।